दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रम सम्वत 2080 साल जेठ 20 गते शनिबार, इस्वी सम्वत 2023 जुन 3 तारिक। आजको शुभ बिहानीसँगै स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाको दिन जस्तै आज पनि देश दुनियाँका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। पल पलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। नेपालमा 81% हिन्दू, क्रिस्चियन 2% भन्दा कम। दिल्लीमा 12 बुँदे असहमति। 1 वर्षीय अभियानमा एमाले मदन भण्डारीको स्मारक बनाउनेदेखि किताब लेख्ने सम्मका योजना। सांसदको नाममा बजेट राख्न मुख्यमन्त्रीलाई दबाब। लाइसेन्स परीक्षामा 61% चिकित्सक फेल। नेपालमा सबभन्दा धेरै क्षेत्री नुराङ जातिको जनसङ्ख्या 36 मात्र। अत्याधिक गर्मी बढेपछि तराईका अधिकांश विद्यालय बन्द। जुम्लाको दोयारपाटा गाउँमा भाइरल ज्वरो फैलियो, 1 जनाको मृत्यु। कुशी नाम संशोधन गर्न बढ्दो दबाब। बालेन शाहले प्रचार गर्छन्, म हल्ला नगरी काम गर्छु भन्दै। स्वास्थ्य मन्त्री बस्नेतको भनाई। नागरिकता विधेयक प्रमाणीकरण संसदकै अपमान भन्दै नेकपा एमाले भन्यो। वैवाहिक बन्धनमा बाँधिन राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतम। नागरिकता विधेयकको विरोधमा ढोल ठटाएर पर्दछन्। यी हुन् सरकारले अन्तःशुल्क दायरामा ल्याएका 34 प्रकारका वस्तुहरू। चिसो पेय पदार्थमा थपियो प्रति लिटर 25 रुपियाँ अन्तःशुल्क। वार्षिक 50 लाखसम्म कारोबार गर्ने ढुवानी व्यवसायी भ्याट दर्ता हुनु नपर्ने। बस पार्कबाट चलेनन् बस, असारदेखि कारबाही गर्ने। काठमाडौँ महानगरको चेतावनी। नेपालमा जात जातिको संख्या पुग्यो 142। नयाँ कानुन अनुसार आइतबारदेखि नागरिकता दिइने। सुनकुशी नदीमा बेपत्ता सेतीबीटीका कर्मचारी खोज्न गोताखोर परिचालन। नक्कली भुटानी शरणार्थी प्रकरणमा 18 प्रतिवादीको सकियो बयान। आइतबारदेखि थुन्सेक बहस हुने। मध्यरातमा रानी पोखरीमा लगेर मानसिक दबाब दिए, प्रहरी घेरामा बयान गराए भन्दै शरणार्थी प्रकरणका आरोपितको भनाई। अदालतमा टोपबहादुर रायमाझीको बयान। दुलाललाई राजनीतिक कार्यक्रममा भेट भएको हो, भण्डारी मार्फत पैसा बुझेको छैन। इजलासमा इन्द्रजितको इन्कारी बयान। कुनै कसुरमा मेरो संलग्नता छैन, सीसीटीभीबाट चेक गरी भयो। प्रधानमन्त्रीको भारत भ्रमण उपलब्धिपूर्ण। मोदी चाँडै नेपाल आउने। अब रोजगारदाताबाट रोजगारी आयोगको अग्रिम कर कट्टा हुने। इजलासमा सचिव पाण्डेको बयान। प्रहरीले राति निन्द्रामा दबाब दियो। नागरिकता विधेयकको देशभर विरोध गर्छौं भन्दै एमालेको भनाई। प्रधानमन्त्री प्रचण्डको सम्मानमा मध्य प्रदेशका मुख्यमन्त्रीद्वारा रात्रिभोज। गर्मीले बढायो टाइफाइड र झाडा पखाला। टेकु अस्पतालमा दैनिक 300 बिरामी। उप प्रधानमन्त्री खड्काको अक्षम्य काम। बुहारीलाई रारा घुमाइदिन खटाउँदा गयो हवलदारको ज्यान। सन्दीप लामिछानेलाई दक्षिण अफ्रिका र जिम्बाब्वे पठाउने तयारी। मोदीले थालेको स्वच्छ भारत अभियानको चर्चा। प्रचण्डले फोहोर व्यवस्थापन अध्ययन गर्न प्राविधिक पठाउने। अब सुन्नुहोस् पुरा समाचार। केही दिन यता अत्याधिक गर्मी बढेपछि अधिकांश पालिकाहरूले विद्यालय बिदा दिन थालेका छन्। पूर्व मेचीदेखि पश्चिम महेन्द्रनगरसम्मकी तराई क्षेत्रमा अत्याधिक गर्मी समेत बढेको छ भने त्यसैले केही क्षेत्रमा पर्ने अधिकांश स्थानीय तहले बर्खामा दिइने बिदामा मिलान गर्ने गरी धमाधम बिदा दिइरहेका छन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले तापक्रम 40 डिग्री सेल्सियस भन्दा बढी भएका ठाउँमा तातो हावा अर्थात् लू लाग्ने खतरा रहेको भन्दै सावधानी अपनाउन सुझाव दिएको छ। विभागको सुझाव आउनु अघि नै धेरै स्थानीय तहले बिदाको घोषणा गरिसकेका थिए। नेपालको सबैभन्दा होचो स्थानमा रहेको झापाको कचनकवल गाउँपालिकाले जेठ 18 गतेदेखि 22 गतेसम्म बिदा दिएको छ भने त्यसै गरी देशका विभिन्न विद्यालयहरूले अहिले बिदा दिइरहेका छन्। बिदा दिनुको मुख्य कारण हो गर्मी बढ्नु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य संस्था अनुगमनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अनावश्यक प्रचार मात्रै गरेको बताएका छन्। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री बस्नेतले बालेनले बढी प्रचार गरेको र आफूले गोप्य रूपमा स्वास्थ्य संस्थाको अनुगमन गरिरहेको बताएका हुन्। अस्पतालको अनुगमन गर्नका लागि हामीले कार्ययोजना बनाइरहेका थियौँ। 10% विपन्न र लक्षित वर्गलाई अस्पतालले दिनुपर्ने सेवाको विषयलाई लिएर काठमाडौँका मेयर बालेनले पनि मलाई भेट गर्न आउनु भएको थियो। मन्त्री बस्नेतले भने त्यस बेलामा मैले यो विषय मन्त्रालयको कार्ययोजनामा परिरहेकाले बाहिर प्रचार प्रसार नगरी अनुगमन गर्ने बताएको थिएँ। तर बालेनले 1 हप्ताभित्र काम नभई आफै एक्सनमा उत्रिने भाषामा उहाँले प्रचार गर्नुभयो। 1 हप्ताभित्र स्वास्थ्य मन्त्रालयले गरेको अनुगमनको कामको रिजल्ट पनि दिइने बनेको कुरा उल्लेख गर्दै 1 हप्ता पूरा नगर्दै अनुमान गरेको बताएका छन्। उहाँले हामीलाई अस्पताल अनुगमनमा लैजानका लागि बताएका थियौँ। प्रक्रिया हामी सुरु गर्छौँ।
कुन दिन भनेर गोप्य पनि राख्यौं, तपाईलाई पनि खबर गर्छौं, तर खबर गर्दा आउनुहोस् भनेका थियौं। मन्त्री बस्नेतले भने, आज हामी अनुगमनमा निस्कनुभन्दा 1 घण्टा अगाडि भन्ने योजना बनाएर बसेका थियौं, तर यो 1 हप्तामा उहाँलाई नेपालमा फेला पारिएन भन्दै उहाँले बताउनु भएको छ। यो प्रचार गर्ने शैलीभन्दा काम गर्ने शैलीमा जोड दिनुपर्छ, तर उहाँले मसँग भेटेर बाहिर निस्किएपछि फेसबुकमा हल्ला गर्नुभयो। मैले अनुगमनमा बालेन शाहलाई पनि बोलाएको, आउनु भएन, उहाँ नेपाल बाहिर हुनुहुन्छ भन्ने सुनियो भन्दै मन्त्री बस्नेतले भने। प्रमुख प्रतिपक्षी नेकपा एमाले नागरिकता विधेयक प्रमाणीकरण संविधानको उल्लङ्घन र संसदको अपमान भएको निष्कर्ष निकालेको छ। आज बसेको एमाले सचिवालयको बैठकले मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्नु संविधान कानून र संसदीय मान्यता विपरीत भएको एमाले बताएको छ। तत्कालीन राष्ट्रपतिले संवैधानिक समयसीमाभित्र प्रमाणीकरण नगरेपछि नागरिकता विधेयक निष्क्रिय भइसकेको भन्दै एमाले नयाँ संसद आइसकेको अवस्थामा यसरी विधेयक प्रमाणीकरण गर्नु संसदको अपमान भएको समेत बताएको छ। नेपालमा जात जातिको संख्या 142 पुगेको छ। जनगणना 2078 को जात जाति सम्बन्धी तथ्याङ्क अनुसार 1 दशकमा 17 वटा जात जातिको संख्या बढेको हो। जनगणना 2068 मा 125 जात जाति थिए। जात जाति भाषा तथा धर्मसँग सम्बन्धित ती तथ्याङ्क उत्तरदाताहरूले दिएका जवाबका आधारमा र विज्ञ समूहसँग परामर्श लिएर प्रकाशित गरिएको तथ्याङ्क कार्यालयले जनाएको छ। जनगणना 2078 अनुसार जात जातिको संख्या 142, मातृभाषाको संख्या 124 र धर्म संख्या 10 कायम भएको छ। जात जाति भाषा र धर्म सम्बन्धमा नतिजा प्रकाशनको पहिलो चरणमा स्थानीय तहसम्मको लिङ्ग अनुसारको जनसङ्ख्या सार्वजनिक गरिएको तथ्याङ्क कार्यालयले जनाएको छ। नयाँ नागरिकता ऐन अनुसार आइतबारदेखि नागरिकता प्रमाणपत्र वितरण सुरु हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार प्रमाणीकरण गरेपछि सरकारले राजपत्रमा सूचना प्रकाशित गरे पनि नयाँ नागरिकता ऐन अनुसार नागरिकता वितरण सुरु भएको छैन। जिल्ला प्रशासन कार्यालयहरू गृह मन्त्रालयको परिपत्र पुर्याएर बसेका थिए। गृह मन्त्रालयले शुक्रबार 77 वटै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र उठाउँदै नयाँ ऐन अनुसार नागरिकता वितरण सुरु गर्न भनेपछि मुलुकभरका जिल्ला प्रशासनहरूले आइतबारदेखि नागरिकता वितरण थाल्ने भएका हुन्। आज हामीले नयाँ कानून अनुसार नागरिकता वितरण सुरु गर्न सबै जिल्ला प्रशासनहरूलाई परिपत्र गरिसकेका छौँ भन्दै गृह मन्त्रालयकी सहसचिव रुद्रादेवी शर्माले बताएकी छन्। झापाका प्रमुख जिल्लाधिकारी शिवराम पोखरेलले गृहको परिपत्र आइ नपुगेको र आउने बित्तिकै नयाँ कानून अनुसार नागरिकता वितरण सुरु हुने समेत जानकारी दिएकी छन्। विशेष गरी नयाँ कानून अनुसार आइतबारदेखि नागरिकता दिने बताइएको छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भनिएको ठगी प्रकरणमा 18 प्रतिवादीको बयान सकिएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड, भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल र हरिभक्त महर्जनको बयान समेत आज सकिएको छ। 30 जना प्रतिवादी भएको यो मुद्दामा 18 प्रतिवादीको बयान सकिएको र अब आइतबारदेखि थुन्चेक बहस सुरु हुने जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभएको छ। थुन्चेक बहस भनेको अभियुक्तलाई थानामा राखेर मुद्दा अघि बढाउने कि दरोटीमा वा साधारण तारिखमा राखेर मुद्दा अगाडि बढाउने भन्ने बहस हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले 17 जना प्रतिवादी पक्राउ गरेको थियो। त्यसैगरी महर्जन बिहिबार अदालतमा उपस्थित भएका थिए। विशेष गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा 18 प्रतिवादीको बयान सकिएको छ भने आइतबारदेखि अदालतमा थुन्चेक बहस हुने भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी टोप बहादुर रायमाझीसँग जिल्ला अदालत काठमाडौँले बयान लिइसकेको छ। बयानमा उनले पीडितको आरोप र प्रहरी बयानमा उल्लेख गरेका सबै विषयवस्तुमाथि अदालतमा इन्कारी बयान दिएका छन्। उनले केशव दुलाललाई राजनीतिका कार्यक्रममा 2 पटक भेट भएको बताएका छन्। त्यस्तै अर्का आरोपी सानु भण्डारीसँग आफ्नो व्यक्तिगत चिनाजानी नभएको र ऊ मार्फत पैसा बुझेको भन्ने विषय झुटो आरोप मात्रै भएको रायमाझीले बयानमा उल्लेख गरेका छन्। उनले थप बयानमा आफ्नो राजनीतिक छवि धुमिल्याउन दुलालले आफ्नो नाम कसैको उक्साहटमा आएर लिएको समेत उल्लेख गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य योजनाकार मध्येका एक मानिएका इन्द्रजित राईले काठमाडौँ जिल्ला अदालतमा इन्कारी बयान दिएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजालसमा जेठ 16 गते दिएको बयानमा राईले आफूमाथि लगाएका सबै आरोप गलत भएको भन्दै आफू नक्कली भुटानी शरणार्थी प्रकरणमा कुनै पनि प्रकारले संलग्न नभएको बताएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणका अन्य केही प्रतिवादीले राईलाई नेपाली नागरिकलाई भुटानी शरणार्थीका रूपमा अमेरिका पठाइदिए बापत नगद रकम दिएको भनी बयानमा दिएका छन्, तर राईले उनीहरूको बयान समेत झुटा रहेको भन्दै आफूले यसबारेमा कसैसँग पैसा नलिएको दावी गरेका छन्। यो कुरा सीसीटीभीबाट चेक गरे पनि हुन्छ भन्दै उहाँले बताउनु भएको छ।
भारतको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणबारेमा दिल्लीस्थित नेपाली दूतावासले शुक्रबार 4 पृष्ठ लामो विज्ञप्ति जारी गरिसकेको छ। विज्ञप्तिमा नेपाली दूतावास दिल्लीले प्रधानमन्त्रीको 4 दिने भ्रमण पूर्ण रूपमा सफल र उपलब्धिमूलक रहेको उल्लेख गरिएको छ। भ्रमणका क्रममा दुवै देशका प्रधानमन्त्रीले सीमा विवादबारेमा छलफल गरेको दूतावासले जनाएको छ भने भारतीय समकक्षी नरेन्द्र मोदीसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले सीमा समस्यालाई समाधान गर्न द्विपक्षीय कूटनीतिक संयन्त्र बनाउनु पर्ने प्रस्ताव पनि गरेको दूतावासले जनाएको छ। दूतावासका अनुसार नयाँ हवाई रुट सहितका विषयमा भने छलफल गरेर पनि सम्झौता नभएको तर भारतले सकारात्मक जवाब दिएको बताइएको छ। यो भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डले समकक्षी नरेन्द्र मोदीलाई चाँडै नेपाल भ्रमणमा आउन निम्ता समेत दिएको पनि दूतावासले विज्ञप्ति मार्फत जानकारी गराएको छ। समकक्षी मोदीले सकेसम्म छिटो र उचित समयमा नेपाल आउने जवाब दिएको जनाइएको छ। प्रधानमन्त्री प्रचण्डको सम्मानमा भारतको मध्य प्रदेश राज्यका मुख्यमन्त्री शिवराज सिंह चौहानले इन्दोरमा रात्रिभोज आयोजना गरेका छन्। दर्शक महानुभावहरू तपाईँहरूले त्यहाँको तस्बिरहरू देखिरहनु भएको छ। उक्त रात्रिभोज सकेर आज या भोलि प्रधानमन्त्री प्रचण्ड नेपाल आउने सक्ने बताइएको छ। यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। केही दिन यता बढ्दै गएको गर्मीका कारण भाइरल ज्वरो, टाइफाइड र झाडा पखालाका बिरामी बढेका छन्। गर्मी बढेसँगै शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टिकुमा एक साता यता टाइफाइड, भाइरल ज्वरो र झाडा पखालाका बिरामीको संख्या बढ्दै गएको अस्पतालले जनाएको छ। अस्पतालका ओपीडी इन्चार्ज शङ्कर पाण्डेका अनुसार यो हप्ता अस्पतालमा टाइफाइड, भाइरल ज्वरो र झाडा पखाला तथा रुगाखोकीका बिरामी बढेको छ। उनका अनुसार अस्पतालमा भएको रेकर्डबाट यो हप्ता दैनिक 300 देखि 350 सम्म टाइफाइड, भाइरल ज्वरो र झाडा पखाला तथा रुगाखोकीका बिरामी अस्पतालमा उपचार गराउन आएका छन्। पानी नपरेको र केही दिनता बढ्दै गएको गर्मीका कारण ज्वरो तथा झाडा पखालाका बिरामी वात्तै बढेका छन्। ज्वरोका धेरै बिरामी त टाइफाइड समेत देखिएको छ। ओपीडी इन्चार्ज पाण्डेले यसबारेमा जानकारी दिनुभएको हो। अहिले गर्मीले टाइफाइड र झाडा पखाला बढाइरहेको छ। यसबारेमा तपाईँहरू सचेत रहनुहोला। नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेलाई दक्षिण अफ्रिकामा हुने अभ्यास खेल र जिम्बाब्वेमा हुने विश्वकप छनौटमा पठाउने तयारी गरिएको छ। सन्दीपका कानुन व्यवसायीहरूले अदालतमा अन्तर्राष्ट्रिय खेल अवधिभरका लागि सुनवाई स्थगित गरेर सन्दीपलाई खेल खेल्न पठाउने तयारी गरेका हुन्। सन्दीपका कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले निरन्तर मुद्दाको सुनवाई प्रक्रिया ढिला भएकाले सुनवाई कुर्दा राष्ट्रिय टिममा सन्दीपको अभाव हुने र समग्र राष्ट्रको नै विश्वकप खेल्ने सपनामा नै असर पर्न सक्ने भएकाले सन्दीपलाई दक्षिण अफ्रिका र जिम्बाब्वेको भ्रमणमा पठाउने तयारी गरिएको बताएका छन्। घिमिरेले भने सन्दीप लामिछाने फर्केपछि सुनवाई गर्ने गरी सम्मानित अदालतलाई तारिखको व्यवस्था गर्न अनुरोध गर्दै निवेदन दिने अथवा निवेदन गर्ने तयारी गरेका छौँ। उनले त्यतिन्जेलसम्म अदालतले पीडितको माग बमोजिम पीडित राहतकोषबाट क्षतिपूर्तिको विषयमा समेत निर्णय लिने विश्वास व्यक्त गरेका छन्। विशेष गरी सन्दीप लामिछानेलाई दक्षिण अफ्रिका र जिम्बाब्वे पठाउने तयारी गरिएको छ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मध्य प्रदेशको इन्दोरमा रहेको फोहोर व्यवस्थापन केन्द्रको अवलोकन गरेका छन्। सो क्रममा इन्दोर नगर निगमको प्रमुख कार्यकारी अधिकृत हर्षिका सिंहले फोहोर व्यवस्थापन प्रक्रियाका बारेमा जानकारी गराएका थिए। उनले स्रोतबाट नै 6 भागमा विभाजन गरेर फोहोरको व्यवस्थापन हुँदै आएको बताए। कुल 1 अर्ब 50 करोड भारतीय रुपियाँ लगानी रहेको सो केन्द्र सञ्चालनमा आएको 1 वर्ष पुगेको छ। केन्द्रमा फोहोर व्यवस्थापनका लागि मासिक 1 करोड 15 लाख भारतीय रुपियाँ खर्च हुँदै आएको छ। प्रमुख कार्यकारी अधिकृत सिंहले यसबारेमा जानकारी दिए। सो केन्द्रले फोहोरलाई व्यवस्थित गरेर आमदानी समेत गर्दै आइरहेको छ। केन्द्रले मासिक 3 करोड 75 लाख भारतीय रुपियाँ आमदानी गर्ने उनको भनाइ छ। उक्त प्लान्टबाट ग्यास समेत उत्पादन हुँदै आएको छ। ती ग्यास इन्दोर शहरमा चल्ने सवारी साधनमा प्रयोग गरिँदै आएको छ। केन्द्रको अवलोकन पश्चात प्रधानमन्त्री प्रचण्डले नेपालबाट प्राविधिकहरू पठाई फोहोर व्यवस्थापनको सफल अभ्यासको अध्ययन गर्न लगाउने समेत बताएका छन्। नेपालमा 81% भन्दा बढी मानिसले हिन्दू धर्म मान्ने गरेको पाइएको छ। राष्ट्रिय जनगणना 2078 को जाति र धर्म सम्बन्धी तथ्याङ्क सार्वजनिक भएको छ भने जसअनुसार नेपालमा 10 वटा धर्म मान्ने मानिसहरूको बसोबास छ। जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या 2 करोड 91 लाख 64,578 पुगेको छ। उनीहरूमध्ये सबभन्दा धेरै 2 करोड 36 लाख 77,744 अर्थात् 81.19% आफ्नो धर्म हिन्दू भएको बताएका छन्। यस्तै 23 लाख 93,449 अर्थात् 8.21% बौद्ध धर्म मान्ने गरेको बताइएको छ। 5.09% इस्लाम, 3.17% किराँत र 1.76% क्रिस्चियन धर्म मान्ने गरेको पाइएको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ।
जुम्लाको कनका सुन्दरी गाउँपालिका 7 दुयारपाटामा केही दिनदेखि फैलिएको भाइरल ज्वरोबाट एकजना महिलाको मृत्यु भएको छ। अन्य 53 जना बिरामी परेका छन्। जनस्वास्थ्य सेवा कार्यालय जुम्लाका जनस्वास्थ्य निरीक्षक प्रेमबहादुर सुमाईका अनुसार भाइरल ज्वरोले गत जेठ 6 गते एकजनाको मृत्यु समेत भएको छ। उनका अनुसार बिरामी परेका 53 जना मध्ये 8 जना गम्भीर प्रकृतिका छन्। त्यसमा 2 जनालाई जुम्लाको सदरमुकाममा अव्यवस्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगेर उपचार थालिएको छ। त्यसैगरी जुम्लाको दियारपाटा गाउँमा भाइरल ज्वरो फैलिएको छ भने एकजनाको मृत्यु समेत भइसकेको छ। कोशी प्रदेशको नाम सच्याउनु पर्ने माग सहित आन्दोलनरत पक्षलाई वार्तामा आउन मुख्यमन्त्री हिक्मत कार्कीले आग्रह गरेका छन्। तर 14 जेठदेखि प्रदेश राजधानी केन्द्रित आन्दोलन गरिरहेका पहिचान पक्षधर दल र जातीय संस्थाहरू वार्तामा बस्न तयार भएका छैनन्। उनीहरू गत 17 फागुनमा राखिएको प्रदेशको नाम संशोधन गर्नुपर्ने अडानमा छन्। लगातारको आन्दोलन नरोकिएपछि कोशी प्रदेश नामाकरणको पक्षमा मतदान गर्ने दलहरू नै पछि हटेका छन्। प्रदेश सभाको दोस्रो ठुलो दल नेपाली कांग्रेसका 14वटै जिल्ला सभापतिले प्रदेशको नाम सच्याउन माग गरेका छन्। कोशी नाम संशोधन गर्न अहिले दबाब बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुविता गौतम विवाह बन्धनमा बाँधिएकी छन्। उनले व्यवसायी गृहेन्द्र घिमिरेसँग विवाह गरेकी हुन्। काठमाडौँ क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद सुविता र गृहेन्द्रले 7 जेठमा दुवै परिवारका समेत सदस्यको उपस्थितिमा विवाह गरेका हुन्। सुविता हाल पार्टीको कामको सिलसिलामा जापान भ्रमणमा छिन्। उनीसँग विवाह गरेका गृहेन्द्र हिमालयन बिल्डर्सका डाइरेक्टर र ग्रिसमा ब्रोडकास्टिङका अध्यक्ष हुन्। उक्त तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता सम्बन्धी विधेयकलाई राष्ट्रघाती भन्दै राष्ट्रवादी केन्द्र नेपालले विरोध प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघर मण्डलामा भारतीय विस्तारवादी हेपाहा प्रवृत्ति विरुद्ध विरोध कार्यक्रम नाम दिएर प्रदर्शन गरेको हो। टिन र ढोल ढटाउँदै प्रदर्शनमा सहभागी भएकाहरूले नागरिकता विधेयक खारिज गर्न माग गरेका छन्। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी त्यत्तिकै थन्काएको विधेयकलाई सरकारको आग्रहमा राष्ट्रपति पौडेलले केही दिन अगाडि मात्र प्रमाणीकरण गरेका थिए। सरकारले 34 प्रकारका वस्तुमा अन्तःशुल्क कर थप गरेको छ। यसअघि अन्तःशुल्कको दायरामा नरहेका वस्तुहरूलाई अन्तःशुल्कको दायरामा समेटेर सरकारले अन्तःशुल्क कर थपेको हो। आर्थिक विधेयक 2080 मा संशोधन गरेर सरकारले चिसो पेय पदार्थ, दाढी काट्ने मेसिन, श्रृङ्गार सामग्री, चम्चा, काँटा लगायतका वस्तुमा अन्तःशुल्क थपेको हो। सरकारले विद्युतीय चुरोटमा 30% अन्तःशुल्क लगाएको छ। हल्का चिसो पेय पदार्थमा प्रति लिटर 25 रुपियाँले अन्तःशुल्क लगाएको छ भने यस्तो पेय पदार्थमा सरकारको व्यवस्थामै अब प्रति लिटर 25 रुपियाँ अन्तःशुल्क लाग्नेछ। यसअघि अन्तःशुल्क लाग्ने सूचीमा नरहेको र यो वस्तुमा सरकारले अन्तःशुल्कमा समावेश गर्दै अतिरिक्त 25 रुपियाँ मूल्य लाग्ने बनाएको भने आन्तरिक राजस्व विभागका अनुसार यस्तो व्यवस्थापछि कोक, फेन्टा, स्प्राइट, ड्यू, पेप्सी लगायतका चिसो पेय पदार्थ पनि महँगो हुने बताइएको छ। सरकारले ढुवानी सेवा प्रदान गरिरहेका साना व्यवसायलाई राहत दिएको छ। आर्थिक विधेयक मार्फत मूल्य अभिवृद्धि ऐनमा संशोधन गर्दै सरकारले वस्तु ढुवानी भाडा वा ढुवानी सेवाको हकमा 50 लाख रुपियाँसम्मको वार्षिक कारोबार भएमा मूल्य अभिवृद्धि करमा दर्ता गराउन नपर्ने प्रावधान ल्याएको हो। यसअघि यो सीमा वार्षिक 20 लाख रुपियाँमा थियो। तर भ्याटमा दर्ता भएको कुनै पनि व्यवसायले भ्याट नभएको ढुवानी सेवा प्रदायकसँग कारोबार गर्दा सेवा लिने स्वयंले 13% भ्याट तिर्नुपर्ने प्रावधान पनि ल्याइएको छ। यद्यपि वार्षिक 50 लाखसम्म कारोबार गर्ने ढुवानी व्यवसाय भ्याटमा दर्ता हुनु नपर्ने बताइएको छ। काठमाडौँ महानगरपालिकाले असार 1 गतेदेखि काठमाडौँ भित्रिने र बाहिरिने लामो दूरीका सवारी साधन नयाँ बस पार्कबाट सञ्चालन नगरी कारबाही गर्ने चेतावनी दिएको छ। महानगरले आज एक पुनःसूचना जारी गर्दै काठमाडौँ भित्रने र बाहिरिने लामो दूरीका सवारीले अटेर गरेर बस पार्कभन्दा बाहिरबाट बस छुटाएमा कारबाही गर्ने चेतावनी दिएको हो। साथै महानगरले धुलीखेल, बनिपास, साखुसम्मको सडक इजाजत पत्र लिएका लामो दूरीका सवारी साधनहरूको हकमा कलङ्कीदेखि जडीबुटीसम्म सवारी रोक्न निषेध गरिएको छ। यसअघि 29 वैशाखमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको अध्यक्षतामा बसेको सरकारवालाको बैठकले एक बस पार्क नीति कार्यान्वयन गर्ने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार लामो दूरीका बसहरू नयाँ बस पार्क बाहेक अन्यत्र ठाउँबाट यात्रु चढाउन र ओह्राल्न नपाइने थियो। सोही अनुसार महानगरपालिकाले सूचना जारी गरेर सबै बस सञ्चालकहरूलाई अनुरोध गरेको थियो। सिन्धुलीमा बेपत्ता प्रशिक्षक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिबिटीका कर्मचारी खोज्न सशस्त्र प्रहरीको गोताखोर परिचालन गरिएको छ। सिटिबिटीको गाडी सुनकोशी नदीमा खस्दा 3 जना बेपत्ता भएका छन्। 1 जनाको उद्धार गरिएको छ। इस्काभेटर र नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको सहयोगमा खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीको प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालले बताउनुभयो।
भुटानी शरणार्थी प्रकरणमा सरकारका सचिव टेकनारायण पाण्डेले आफूलाई प्रहरीले मध्यरात निन्द्रामा मानसिक दबाव दिएको जिकिर गरेका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद न्युपानेको इजलासमा बयान दिँदै पाण्डेले भनेका छन्, अनुसन्धान अधिकारी समक्ष मेरो बयान मैले दबावमा गरेको हुँ। मध्यरातमा निन्द्रामा भएको अवस्थामा मेट्रो प्रहरी रानीपोखरीमा पटक पटक लगी मानसिक रूपमा दबाव दिएको थियो। उपराष्ट्रपतिको कार्यालयमा कार्यरत अवस्थामा पक्राउ गरिएका पाण्डेले अनुसन्धान अधिकृतहरूले आफूलाई प्रहरी घेरामा राखेर बयान गराएको जिकिर गरेका हुन्। जेठ 17मा इजलासमा गरेको बयानमा उनले भनेका छन्, बयान पनि प्रहरीले घेरामा राखी गराएर अन्तिममा सरकारी वकिलको सही छाप गराइएको हुँ भन्दै उनले बताएका छन्। गिरोहका सदस्य केशव प्रसाद दुलाललाई गृह मन्त्रालयमा प्रवेश गर्न विशेष निगरानी र नियन्त्रण गरिएको दावी गरेका पाण्डेले भनेका छन्, म विरुद्धका सबै आरोप झुटा र काल्पनिक हुन्। रोजगारदाताबाट अग्रिम करकट्टी हुने व्यवस्था सुरु भएको छ। आन्तरिक राजस्व विभागका अनुसार रोजगारदाताबाट रोजगारीको आय भुक्तानीमा करकट्टी सम्बन्धमा नयाँ व्यवस्था गरिएको हो, जस अनुसार प्रत्येक रोजगारदाताले रोजगारीबाट कुनै पनि कर्मचारी वा कामदारले प्राप्त गरेको आयको अग्रिम कर सम्बन्धी कर कार्यालयमा भुक्तानी गर्नुपर्ने हुन्छ। रकम भुक्तानी गर्दा आयकर अनुसार व्यक्तिगत आयकर ऐन बमोजिम कर कट्टी गर्नुपर्नेछ। रोजगारदाताको दायित्व नघट्ने शर्त समेत राखिएको छ। कर्मचारीलाई अन्य भुक्तानी भए पनि कुल आयकर नघट्ने भएको हो। आम चुनाव 2079 पछि 2 महिने मिसन ग्रासरुट अभियान चलाएको नेकपा एमाले उस्तै प्रकृतिको 1 वर्षीय अभियान सुरु गरेको छ। वैशाख अन्तिम सातामा बसेको केन्द्रीय कमिटी बैठकले संगठनको सुदृढीकरण र सामाजिक जागरणका निम्ति 1 वर्षीय अभियान चलाउने निर्णय गरेको थियो। त्यही निर्णयलाई आधार मानेर आज केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले अभियानको खाका समेत तयार पारेको छ। 1 वर्षीय अभियानमा एमाले मदन भण्डारीको स्मारक बनाउनेदेखि किताब लेख्नेसम्मका योजना समेत बनाएको छ। गत बुधबारदेखि सञ्चालन गरेको 3 दिने चिकित्सक नाम दर्ता परीक्षा लाइसेन्सको नतिजा प्रकाशित भएको छ। नेपाल मेडिकल काउन्सिलका अनुसार 61.61% चिकित्सक फेल भएका छन्। परीक्षा मेडिकल एमबीबीएस र डेन्टर बीडीएस गरी 1726 जना फारम भरेका थिए भने यस्तै 17 जना परीक्षामा अनुपस्थित र 12 जनाको नतिजा रोकिएको मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्ण प्रसाद अधिकारीले जानकारी दिनुभएको छ। लाइसेन्स परीक्षामा 61% चिकित्सक फेल भएका छन्। जेठ 16 गते अपराह्न 4:25 बजे पूर्व पश्चिम राजमार्ग अन्तर्गत माकेको राप्ती सोनारी गाउँपालिका खण्डमा बस र कार ठोकिँदा 2 जनाको मृत्यु भएको थियो। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको बा 138253 नम्बरको कार र विपरीत दिशाबाट आउँदै गरेको मेख 3335 नम्बरको बस ठोकिँदा कार चालक सुभाष अधिकारी र त्यसमा सवार डाक्टर सञ्जु खाती खड्काको मृत्यु भएको थियो। यो दुर्घटनाको समाचार त त्यसै दिन सार्वजनिक भएको थियो, तर पछाडि लुकेको एउटा गम्भीर विषय धेरैलाई थाहा भएन। यो दुर्घटनाले भिभिआइपीहरूले पीएसओ तथा सरकारी सुविधाका चालकको दुरुपयोग गर्दै आएको तथ्यलाई छर्लङ्ग पारिदिएको छ। मृतक सञ्जु उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काकी भाइ बुहारी हुन् भने सुभाष उपप्रधानमन्त्री खड्काका लागि सरकारले उपलब्ध गराएका सवारी चालक हुन्। सशस्त्र प्रहरीका कायम वरिष्ठ हवलदार अधिकारीलाई गृह मन्त्रालय मार्फत सशस्त्रले उपप्रधानमन्त्री खड्काको सवारी चालकका रूपमा उपलब्ध गराएको थियो। आफूलाई सरकारी सुविधामा उपलब्ध गराएको चालकलाई खड्काले बुहारीलाई रारा लगिदिनुहोस् भनेर पठाएको खुलेको छ। बुहारी असम्बन्धित व्यक्तिलाई रारा घुमाइदिने उपप्रधानमन्त्री खड्काको निर्देशन पालना गर्ने क्रममा सुभाषले ज्यान गुमाउन पुगे। मन्त्रीको मात्रै गाडी चलाउने भनेर खटिएका अधिकारी कसरी बाँकी पुगे भन्ने विषयमा अनुसन्धान भइरहेको सशस्त्र प्रहरी बलले जनाएको छ। विशेष गरी उपप्रधानमन्त्री खड्काको अक्षम्य काम भन्दै बताइएको छ भने बुहारीलाई रारा घुमाइदिन खटाउँदा हवलदारको ज्यान गएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।